दर्शकवृन्द स्वागत छ। सधैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भइसकेको छु। आजको कार्यक्रममा म विशेष गरेर पृथक व्यक्तित्वलाई निम्ताइरहेको छु। कार्यक्रममा सुशासन र समृद्धि, राम्रो सदाचार घर दैलोमा आइपुग्यो भन्छन् है जनता त सिंहदरबार गरिकार। के छ त स्थिति? अहिलेको तिन तहको सरकारको स्थिति के छ र जनताले कस्तो सेवा पाइरहेका छन्? तत्कालीन अवस्थामा के कस्ता परिवर्तनहरू भए त जनप्रतिनिधिहरू आइसकेपछि र पर्यटन क्षेत्र र धार्मिक मठ मन्दिर र धार्मिक क्षेत्रलाई राज्यले कसरी हेरिरहेको छ धार्मिक व्यक्तित्वहरूलाई, यिनै विषयमा आज कुराकानी गर्नेछु। त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रका प्रमुख संरक्षक दिवाकर प्रसाद भण्डारीज्यू, दर्शक पनि धार्मिक व्यक्तित्व हुनुहुन्छ। पेसाले आफू एउटा प्रोफेसर हुँदाहुँदै पनि आध्यात्म जागरणलाई उजागर गर्नका लागि अध्यात्म चेतनाबाट भौतिक सुधार अनि सामाजिक रूपान्तरणको अभियानमा निरन्तर लागि पर्नुभएको छ। विभिन्न देशका कुनाहरूमा धार्मिक यस्ता मठ मन्दिरहरू र धार्मिक धर्मका व्यक्तिहरू अट्ने एउटा धर्मशालाहरू पनि निर्माण गरिरहनु भएको छ। हामी उहाँसँगका कुराकानीमा छौँ। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम नीति तथा सुशासन नगरजी। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै ठिक छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि खास त म एउटा पेसाले शिक्षक हुँ। बिहान दिउँस म शिक्षण पेसामै आफ्नो शिक्षण पेसामै दत्तचित्त भएर लागेको छु। बाँकी समय म एउटा सामाजिक मान्छे हुँ, एउटा आध्यात्मिक मान्छे हुँ र विभिन्न सङ्घ संस्थामा रहेर जस्तो म एउटा त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र जसले नेपाल भूमिमा वृन्दावन वृन्दावनभित्र ज्येष्ठ नागरिक आश्रम भन्ने नारा लिएर देशव्यापी रूपमा हिँडेको छ, म त्यसको प्रमुख संरक्षक भएको नाताले मैले त्यहाँ काम गरिरहेको छु। त्यस्तै म अहिले गोकर्णेश्वर नगरपालिकाको धार्मिक समितिको संयोजक भएको नाताले पनि मैले आफ्नो नगरपालिकाभित्रका मठ मन्दिर चैत्य गुम्बाहरूका सम्पूर्ण काम, त्यसको समृद्धि, त्यसलाई कसरी अगाडि लिएर जान सकिन्छ धार्मिक पर्यटनको क्षेत्रमा भनेर दिनरात म खटिरहेको छु। तपाईँले काम गरिरहेको अवस्थामा तपाईँको अझै मैले दिन सकिनँ होला त्यस्तो परिचय, आफ्नो संक्षिप्त परिचय पनि राखिदिनुहोस्। म दिवाकर प्रसाद भण्डारी, त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको प्रमुख संरक्षक, गोकर्णेश्वर नगरपालिका धार्मिक समितिको संयोजक, धुम्रबराहा संवर्धन समितिको म संरक्षक, यस्तै म अहिले विश्व हिन्दू महासङ्घबाट भागवत रत्न उपाधिबाट विभूषित, यस्तै विभिन्न कार्यक्रमहरू गरिरहेको छु र आगामी दिनमा अझै मेरो जिम्मेवारी बढेको मैले अनुभव गरिरहेको छु। यहाँको विद्यावारिधि काम भयो, यहाँको बसाइहरू, म कुन तहमा बसेर अझै बढी काम, म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 बसोबास गर्छु। मैले एजुकेसनमा मास्टर डिग्री गरेको हुँ र अध्यात्ममा मैले एउटा स्वाध्याय, सबैभन्दा ठुलो स्वाध्याय सुरुमा म गुरुकुलमा बसेँ, गुरुसँग मैले शिक्षा लिएँ। त्यसपछि मैले निरन्तर स्वाध्याय गर्दै आफूलाई परिवर्तन गर्दै लिएर गएँ, जुन अहिले मेरो लागि त्यो महत्त्वपूर्ण बाटो बनिरहेको छ। हजुर, यहाँले कहिलेबाट चाहिँ आध्यात्मिकतिर लाग्नुभयो? तपाईँ केले प्रेरणा दियो? अब जस्तो तपाईँ एउटा भनौँ पढाइ लेखाइ गरेर एउटा जागिर अहिले पनि खाइरहनु भएको छ, सँगसँगै आध्यात्मिक कार्यक्रमहरूलाई जोडेर लानु भएको छ, कसले दियो प्रेरणा, कसरी? खास चाहिँ मेरो घर परिवार पनि एउटा आध्यात्मिक परिवार हो। म सानो छँदा मेरो घरमा सत्सङ्ग हुने गर्थ्यो, अध्यात्म सम्बन्धी सत्सङ्ग हुने गर्थ्यो। एकजना
गुरु जसलाई अहिले अवधूत श्याम भनिन्छ, उहाँ चाहिँ मेरो घरमा सत्सङ्गको लागि आउनुहुन्थ्यो र म सानो छँदा मेरो बुवाहरूले गुरुसँग गरेका बातचित र गुरुले दिनुभएको ज्ञान म चाहिँ एउटा साइडमा बसेर सुनिरहन्थेँ र गुरुको मैले गोडा मोलेर सुनेको हो, मोलेर सुनेको हो। म त्यही बेलादेखि अलिकता के रहेछ यो त गहन कुरा गर्नुहुँदो रहेछ भन्ने जस्तो मलाई त्यो फिलिङ्स आइरहेको थियो र अनि त्यतिखेर म 8 कक्षामा पढ्थेँ, त्यहाँबाट गुरुले मलाई गीता पढ भन्नुभयो र मैले 8 कक्षामा गीता मजासँग खर पढ्न गुरुले सिकाइदिनु भयो, त्यहाँबाट म आध्यात्मिक क्षेत्रमा प्रवेश गरेको हुँ। यहाँले नाम पनि त्यस्तै राख्नुभएको छ, अध्यात्म चिन्तन केन्द्र। हजुर, यसको चाहिँ भनौँ धेरै कुराहरू यहाँले समेटेर नै राख्नुभएको छ लामो छ नाम, यसले के काम गर्यो अहिलेसम्म? हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो, वास्तवमा मैले आज भन्नै पर्थ्यो हजुरको यो मेगा टेलिभिजनमा आएर। वास्तवमा त्यो कसरी नामाकरण गरियो भने हरेक मान्छे यदि परिवर्तनको परिवर्तन हुनु छ, आफ्नो विकासमा लैजानु छ भने आध्यात्मिक ज्ञानले मात्र परिवर्तन हुन्छ भन्ने एउटा दर्शन समाजमा दिन खोजेको यो संस्था हो। आफूबाट परिवर्तन सुरु गर्नुपर्छ, आफूभित्र भएको परमात्माको पहिला दर्शन नगरिकन बाहिर कसैले पनि दर्शन गर्न सक्दैन भन्ने मूल फिलोसफी हाम्रो हो र यही अध्यात्मलाई चिन्तन गर्ने एउटा केन्द्र नेपालकै एउटा केन्द्र, कहाँ त अध्यात्म विद्यालय भने जस्तै अध्यात्म सम्बन्धी स्कुलिङ गर्ने ठाउँ कहाँ त अहिले नेपालमा प्रायः काहीँ पनि छैन, जहाँ पनि एउटा एउटा थलो एउटा एउटा कसैले गुरुकुल भनेर विद्यार्थीहरू राखिरहेका छन्। नितान्त शुद्ध भावले अध्यात्म क्षेत्रको स्कुलिङ गर्ने ठाउँ नेपालमा छैन हो, त्यो क्षेत्र चाहिँ यो संस्थाले बनाउने हो भन्ने हाम्रो बुझाइ हो। अहिले भक्तपुरको अनन्त लिङ्गेश्वरको जुन त्यहाँ एउटा परिसर छ, अत्यन्त प्राचीन नरेन्द्र देवको पालाको मन्दिर, त्यहाँ माथि लालीगुराँस ढकमक्क छन्, उतापट्टि डोलेश्वर, यतापट्टि पाइलट बाबा आश्रम, त्यो क्षेत्र अत्यन्त रमणीय स्थल छ, सारा जडीबुटी छ, माथि कैलाश पर्वत छ, हामीले त्यसको बिचलाई चाहिँ नेपाल भूमिमा एउटा वृन्दावन साङ्केतिक वृन्दावन धाम निर्माण गर्ने भनेर लागिपरेका छौँ र लगभग अहिले अब त्यो सामुदायिक वनबाट धार्मिक वनमा रूपान्तरण भएको छ र यो अब नेपाल सरकारलाई छिटोभन्दा छिटो हामीले अहिले नेपाल सरकारको नि एउटा कन्सेप्ट के आएको छ भने उद्यानहरू निर्माण गर्ने, इन्भाइरोमेन्टलाई अलिक प्रोत्साहन दिने नेपाल गभर्मेन्टको अहिले जुन सोचाइ छ। वृन्दावन वन धाम भने पनि आध्यात्मिक धाम हो, त्यो धार्मिक बगैँचै हो, त्यो उद्यानै हो, त्यसलाई चाहिँ अलिकता आध्यात्मिक ठाउँमा जहाँ पनि प्ले साना बच्चाको लागि छ, वृद्धको लागि छ, अध्यात्मवादीहरू रमाउने ठाउँ कहाँ त हो, त्यस्तो खाले एउटा गुरुकुल जस्तो हामीले त्यहाँ बनाउन कोसिस गरिरहेका छौँ। यति बेलासम्म तत्कालीन भइरहेका कामहरू कस्ता छन्? स्थानीय तह सङ्घीय तह अनि प्रदेश तहका सरकारले के उपलब्धि मूलक काम गरेका छन् अथवा छैनन् जस्ताको तस्तै केही कुरा राखिदिनुहोस्। धन्यवाद। अब यो ठ्याक्कै अब मेरो अनुभवको कुराहरू हजुरलाई सेयर गर्न चाहन्छु। अहिले नेपालमा जब गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि यो मल्टी पार्टी सिस्टम हो, यहाँ सबैले मिलेर चाहिँ एउटा संविधान तयार गर्नुभएको छ। अब यो संविधान तय गर्दाको अवस्थाले संविधानले के परिकल्पना गरेको छ भने तिनवटा सरकारको परिकल्पना गर्यो, एउटा सङ्घीय सरकार, एउटा प्रादेशिक सरकार, एउटा चाहिँ स्थानीय सरकार। तिनवटा सरकारमा अहिलेसम्मको एक्सर्साइज, अहिलेसम्मको इम्प्लिमेन्ट हेर्दाखेरि कस्तो देखिन्छ भने तिन तहको सरकारको एउटाले गरेको अर्कोसँग अलि नमिलेको, अर्कोले गरेको अर्कोसँग अलि नमिलेको जस्तो चाहिँ देखिन्छ। स्पष्ट नीति नै आएको छैन जस्तो लाग्छ मलाई,
किनभने कानुन त बन्दैछ नेपालमा, कानुन सम्पूर्ण परिपूर्ण त भइसकेको छैन। कानुन जबसम्म पूर्ण हुँदैन तबसम्म त्यहाँको मेयरले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले, सङ्घीय सरकारको एउटा कानुन बनायो होला, अब कति एउटा भनौँ न त्यो संविधानले दिएको अधिकार कति केन्द्रमा राख्ने, कति प्रदेशमा पठाउने, त्यहाँबाट चुइयाएर कति स्थानीय सरकारमा पठाउने, त्यो पनि खासै डिक्लेयर भइसकेको छैन। जस्तो स्वायत्त शासनको हेर्ने हो भने स्वायत्त शासन ऐन बनेको छ तर त्यहाँ पनि स्पष्ट राम्रोसँग छैन, अनि खेरि त्यही कुरालाई चाहिँ स्थानीय प्रमुखहरूले आफ्नो तरिकाले व्याख्या विश्लेषण गरेर चाहिँ अगाडि बढाएको देखिन्छ। तपाईँले त एउटा स्थानीय तहमा राम्रै पनि काम गर्नुभएको छ, तपाईँको जुन नगरपालिका छ त्यहाँ एउटा 753 स्थानीय तहमध्येमै पहिला चाहिँ नैतिक शिक्षा लागु गर्नुभएको छ, होइन? यसमा तपाईँहरूको ध्यान कसरी आकर्षण भयो, यसलाई चाहिँ कसरी तयार पार्नुभएको छ, त्यो पुस्तकको बारेमा पनि विशेष केही जानकारी गराइदिनुहोस्। धन्यवाद, यो पनि एउटा मौका पनि हो। खासै के हो भने अहिले स्थानीय सरकारले 100 नम्बर पूर्णाङ्कको 100 अङ्क पूर्णाङ्कको स्थानीय पाठ्यक्रम आफैले बनाउन सक्ने अधिकार प्रदान गरेको छ। त्यो अधिकारलाई नेपाल राज्यभरिमा पहिलो प्रयोग गरेको भनेको हाम्रो नगरपालिका जुन गोकर्णेश्वर नगरपालिका हो, र गोकर्णेश्वर नगरपालिकाका प्रमुख आदरणीय सन्तोष चालिसेको इच्छा के थियो भने सधैँ हाम्रो छोराछोरी नाति नातिनाले चाहिँ ड्याडी मम्मी भन्ने, अनिखेरि विदेशका सिनहरू मात्र हेर्ने, विदेशका कुराहरू मात्र सिक्ने, कहिले पनि त्यो भनौँ न हाम्रो परम्परादेखि चलिआएको मिठास शब्दहरू चाहिँ अब छोड्दै गए, नौलो हुँदै गयो भन्ने चाहिँ उहाँलाई त्यो भावनामा आएछ। र मेयर साहबले होइन, अब यस्तो एउटा पाठ्यक्रम तपाईँहरूले तयार गर्नुहोस् जुन स्थानीय लेभलले कमसेकम यहाँ बस्नेले गोकर्णेश्वर के हो त चिन्न पऱ्यो नि त, यहाँ पढ्ने विद्यार्थीहरूले गोकर्णेश्वर चिन्दैनन्, वासिङटन डिसी चिन्छन्, हामीले वासिङटन डिसी भन्दा त पहिला गोकर्णेश्वर चिन्नु पऱ्यो नि त भन्ने उहाँको सद् इच्छा अनुसार म आफै पनि पाठ्यक्रम बनाउनेमा लागेँ र पाठ्यपुस्तक पनि निर्माण गरियो। पाठ्यपुस्तक अहिले कक्षा 1 देखि कक्षा 8 हाम्रो यो शैक्षिक सत्र 2076 हामीले लन्च गरिसक्यौँ। प्रत्येक कक्षामा चाहिँ 1 देखि 5 मेरो गोकर्णेश्वर, 6, 7, र 8 चाहिँ हाम्रो गोकर्णेश्वर नाम गरेर हामीले पाठ्यपुस्तक पढाउन थालिसक्यौँ। र एउटा मेरो अनुभव पनि के हो भने हामी त्यहाँ जम्मा जतिवटा स्कुलहरू छन् नगरपालिकाभित्र 109-10 स्कुल छन्, सबै विद्यार्थीहरूले मेरो गोकर्णेश्वर हाम्रो गोकर्णेश्वर पढ्न चाहिँ रुचाएका छन्। त्यहाँ मठ मन्दिरका कुराहरू जोडिएका छन्, पर्यटनका कुराहरू जोडिएका छन्, गोकर्णेश्वर नगरपालिकाभित्र व्यवसाय के हो, आर्थिक स्थिति कस्तो छ, त्यहाँको सिप के छ, त्यहाँको ऐतिहासिक कुराहरू के छ, अनि सुशासन के छ गोकर्णेश्वर नगरपालिका भित्रको सुशासन र गोकर्णेश्वर नगरपालिकाको गठन प्रक्रिया के हो, यो सबै समावेश गरेर चाहिँ हामीले पुस्तक लन्च गरेका छौँ। यसले गर्दा आगामी दिनमा अझै पनि राज्यले भनौँ त्यस्ता दक्ष व्यक्तिहरू चाहिँ उत्पादन गर्न सक्छ र गोकर्णेश्वर नगरपालिकाको चाहिँ मूल मर्मलाई बुझेर काम गर्न सक्छ, रोजगार पनि लिएला अथवा यहीँ बसोबास गर्ला भन्ने आशय पनि होला सायद मलाई लाग्छ। अब मेयर साहबले त्यस्तै कुराहरू पनि गर्नुभएको थियो र यति बेला यी नमुनाका कामहरू गर्दा गर्दै पनि धेरै कुराहरूमा एउटा नगर एउटा भनौँ थोर बहुत नगरपालिका गाउँपालिकाहरू त होलान् तर धेरै ठाउँमा अहिले जनताले जुन खालको एउटा हुइम गएको थियो देश सङ्घीयतातिर गइसक्यो, होइन? अब फर्केर त आउँदैन, पछाडि त फर्किँदैन नि त, गइसक्यो। अब यति बेला सिंहदरबारको अधिकार जनताको घर दैलोमा भनेपछि जनता पनि खुसी छन्, स्थानीय तहलाई मजाले अधिकार पनि दिएछ,
अनि अहिले जनताले स्थानीय तहबाट कस्तो खालको सेवा पाइरहेका छन् जस्ताको तस्तै तपाईँको अनुभव एउटा नागरिकको हिसाबले यहाँले म एउटा नागरिकको हिसाबले र प्रत्यक्ष अनुभव भएको र मैले सेवा लिइरहेको हैसियतले हजुरसँग मैले कुरा गर्दाखेरि अहिले जुन सिंहदरबारको अधिकार स्थानीय सरकारमा आयो भन्ने जति भुइँ हो त्यति चाहिँ आइपुगेको छैन यो नढाँटिकन भन्नुपर्छ हामीले जनतालाई झोक्याउन हुँदैन आउने प्रोसेसमा चाहिँ छ आउने आएको छैन कामको सुरुवात गरेको छैन होइन 100% आइपुगेको छैन आउने प्रोसेसमा छ मैले किन आउने प्रोसेसको कुरा गरिराखेको छु भने नीति नै त्यस्तो पुरा फाइनल नीति फाइनल पोलिसी बनिसकेको छैन अनि नीति जबसम्म बन्दैन तबसम्म सुशासन हुँदैन नीति स्पष्ट नीति भनेको राजमार्ग हो क्या पोलिसी राजमार्ग जस्तो हुन्छ जब राजमार्गमै खाल्लाखुल्ली र दायाँ बायाँ घुमाउरो राजमार्ग भयो भने त्यहाँ गाडी कसरी सिधा चलाउन सकिन्छ त्यसकारण नीति भनेको राजमार्ग हो सुशासन भनेको त्यहाँको गाडी हाँक्नु जस्तो हो त्यसकारण पनि नीति स्पष्ट जबसम्म आउँदैन तबसम्म सुशासन छैन यद्यपि त्यति हुँदाहुँदै पनि सबै मानिसलाई स्थानीयवासीहरूलाई कस्तो छ भने अब हामी कहीँ माथिल्लो निकायमा जानु पर्दैन हामी सडकका कुरा गर्छौँ शिक्षाका कुरा गर्छौँ स्वास्थ्यका कुरा गर्छौँ जुन एउटा आधारभूत आवश्यकता घाँसबासका कपासका कुराहरू गर्छौँ यो चाहिँ अब स्थानीय सरकारले हामीलाई दिन्छ यसले अहिले अब कर पनि त स्थानीय सरकारले नै उठाएको छ त्यो कर त्यहाँ छ थुप्रै अधिकार छ मैले अघि हो थुप्रो अब कर पनि उठाएको छ त्यो कर हाम्रै विकास निर्माणको लागि हो गरिदिए चाहिँ हो फेरि गर्दै हुनुहुन्छ सबै स्पष्ट हुनुहुन्न अलमल्लेको जस्तो देखिन्छ स्थानीय तहहरू अलिअलि ठ्याक्कै कुन बाटो पहिलाउने भन्ने छैन अहिले जहाँ पनि एउटै मात्र सबैले भुइँ के सुनिन्छ भने अब नेपाल एक त देवतै देवता र मठ मन्दिर भएको देश हो सबैले यो कुरालाई चाहिँ क्यास गरिरहेको देखिन्छ क्यास गरिरहेको भन्नुको मतलब सबैले चाहिँ धार्मिक पर्यटन क्षेत्र बनाउँछु म एरिया भनेर प्रत्येक गाउँपालिका प्रत्येक नगरपालिकाले भनेको देखिन्छ अब व्यवहारमा कतिको लागु गरेर देखिन्छ व्यवहारमा कति नगरपालिका गाउँपालिकाले एउटा ड्राफ्ट लाइन कोरेर एउटा नीति बनाएर लगेको लानी पक्षमा यो अब कस्तो भइरहेको छ भने सुरुको दिनमा के पनि नियम बनेको थिएन आफूखुसी चल्यो अब दोस्रो वर्षमा प्रदेशले अलिकति नियम दियो केन्द्रले दियो त्यही अनुसार अपूर्ण नियमहरू फलो गर्दै जानुभयो अब यो जुन अहिलेको वर्ष हो अलिकत लिएर जानुभएको छ अलिकत यसलाई चाहिँ ड्राफ्ट लाइन बल्ल त पहिला सुरुमा त यहाँ कतिपय गाउँपालिका नगरपालिकामा बजेट प्लानिङ गर्ने तरिकै मान्छेलाई थाहा थिएन प्लानिङ कसरी गर्ने त एउटा नीति तथा कार्यक्रम त बनाउनु पर्यो नीति तथा कार्यक्रम बनाउँदाखेरि प्रदेशले एउटा ड्राफ्ट दिन्छ त्यो प्रदेश सरकारले दिएको ड्राफ्ट लाइनभित्र छिरेर बनाउनुपर्छ त्यो त्यही कुरामा अलमल्लेका थिए कतिपय र अनिखेरि तथा नाम खर्च गर्ने मतलब खर्च गर्न नपर्ने ठाउँमा खर्च गरिराखेको छ खर्च गर्नुपर्ने ठाउँमा खर्च भइराखेको देखिँदैन तर अहिले अलिकति ट्र्याकमा बसेको छ अब मेरो व्यक्तिगत कुरा हुन्छ भने म जुन नगरपालिकामा बस्छु तर हाम्रो गोकर्णेश्वर नगरपालिकामा सुरुदेखि नै यसले गति चाहिँ राम्रो लिएको छ जुन नीति बनाउने कुराहरू सुशासन बनाउने कुराहरू सायद आफ्नो नगरपालिकाहरू प्रशंसा चाहिँ बढी गर्नुभएको होइन हाम्रो दायाँ बायाँ बुढानीकण्ठ नगरपालिका छ काहेश्वरी मनोहरा नगरपालिका छ एउटा चाहिँ नगर प्रमुखहरूले बसेर संयुक्त टोलीले यो तरिकाले जाउँ भनेर उहाँहरू लाग्नुभएको छ यो एउटा कस्तो पनि रहेछ भने मानिसको एउटा विचारमा नि भर पर्दो रहेछ नेतृत्व लिने मान्छेको विचार बलियो भए त्यहाँ हरेक सुनैसुन फलाउन सकिने ठाउँ हुन्छ तर अब नेतृत्व लिने मान्छे कस्तो छ भन्ने कुराहरू मात्र हो
सबै ठाउँमा कतिका सक्षम व्यक्तिहरू मात्र जनप्रतिनिधि भएर जानुभएको छ भन्ने कुरा हो। कति ठाउँमा कति मिडियाहरूमा सुनिन्छ अहिलेसम्म पनि नीति तथा कार्यक्रम पासै भएको छैनन् कतिपय गाउँपालिका र नगरपालिकामा, किनभने त्यहाँ उपत्यकामा त्यस्तो भएको छैन। किन त भन्दाखेरि त्यसले राम्रो ट्र्याक लि नरहेको ठाउँमा विवाद आएको त हो नि। तर यद्यपि अहिले जस्तो सामाजिक सुरक्षा भत्ताको कुरा गर्नुहुन्छ, घर घरमा लगेर बाँडेको पनि घटनाहरू कति छ, गाउँपालिका नगरपालिकाले घर घरमा लिएर जाने, वृद्धहरूलाई वृद्ध भत्ताहरू बाँड्ने त्यो काम गरेको छ, महिलाहरूलाई विभिन्न सिपमूलक कार्यक्रमहरू अगाडि लिएर गएको छ, अझ भौतिक निर्माणमा बाटो पुल यसो अब मेन चाहिँ केन्द्रीय राज्य सरकारले हेर्ने भएको भएर स्थानीय सरकारले त्यहाँ लगानी गर्दो रहेछ। अब भित्री आफ्नो नगरपालिकाभित्रको शाखा बाटोहरूमा त अहिले काठमाडौँमा मलाई लाग्छ सबै भित्रभित्र राम्रो विकास भएको छ। यो अहिले चाहिँ यसो हेर्दाखेरि सङ्घीय सरकार जुन केन्द्रीय सरकारले लिएको चाहिँ छैन। अहिले केन्द्रीय सरकार कस्तो भने, केन्द्रीय सरकार त अहिले बोलाए आउने, रिबन काट्ने, ताली पड्काउने, हिँड्ने मात्र भइरहेको छ। उसको केन्द्रीय सरकारले गर्ने एउटा अंश त स्थानीय सरकारले गर्दैकै छ, त्यो भन्या नि अन्तत्वगत त केन्द्रले नै गरेको ठहरिन्छ नि, किनभने अनुदान त केन्द्र प्रदेश हुँदै स्थानीय निकायमा आउने हो। तिनै तहको जुन सरकारको उत्तिकै ठुलो भूमिका रहन्छ। यसले गर्दाखेरि केन्द्रीय राज्यलाई कस्तो हुन्छ भने, केन्द्रीय सरकारले नीति मात्र बनाउन पायो, अब एक्टिभिटी जति त सबै हजुरको स्थानीय जनप्रतिनिधिहरूले गरिराख्नु भएको छ, नीति बनाइदिने, सुशासन देशमा बनाइदिने, शान्ति सुरक्षा बनाइदिने केन्द्रीय सरकारले, अनि फेरि त लन्च गर्ने भनेको त जम्मै स्थानीय निकायले। अहिले कुनै पनि बरु केन्द्रीय जनप्रतिनिधिहरूलाई फुर्सद होला, स्थानीय निकायका जनप्रतिनिधिहरूलाई अहिले एक घन्टा राम्रोसँग कुरा गर्ने फुर्सदै मैले देखिरहेको छैन, व्यस्त भएर काम गरेका छन्। एकदमै एकदमै काम गर्दा गर्दै तपाईँलाई अब मैले अघि पनि भने एउटा नागरिकको हैसियतबाट यसले कुरा उठाइदिनु राखिदिनु भयो भने सजिलो होला। विकास गरेका छन् भन्नुभयो, अहिले यसो हेर्दाखेरि स्थानीय तहले ल्याएका नीति तथा कार्यक्रम मार्फतमा विकास निर्माणका कामहरू गरेका पनि छन्। कस्ता गुणस्तरका भए जस्तो लाग्छ, जहिले पनि यसो हेर्नुहोस् त तपाईँ, हामीले तिरेको करबाट चलेको हो नि होइन, जनताको पैसा, यो बर्खा लागिसकेपछि हतार हतार डोजर पुऱ्याएर कुदाएर पैसा सक्ने, त्यो हिलो धुलोमा चाहिँ पिच गरेर नअटिने, एकचोटि भेला आउँदा सबै जाने, त्यस्तो कामहरू पनि थुप्रै भएर अहिले पनि त काठमाडौँ जिल्ला त अछुत छैन, काठमाडौँ समग्र नेपालको त कुरो छैन, काठमाडौँ ललितपुर भक्तपुर पनि योबाट चाड छ भने यसलाई लिएको नीति पनि बदल्न सकिरहेको हामी देख्दैनौँ। यसमा तपाईँको के छ भने, यो एकदमै उठाउनु पर्ने जिन्यून कुरा हजुरले उठाएको मलाई अनुभूति भयो। खासै के रहेछ भने, यो पुरानै शैलीबाट यो एउटा ट्रेन्ड चलिरहेको छ, पुरानै शैली मात्र चलेको देखिन्छ, ताकि जेठ वैशाखदेखि चाहिँ अलि द्रुत गतिमा काम अगाडि बढाउने र त्यो मसान्तमा आर्थिक मसान्तमा काम सकिन्छ, अब 3 महिनामा कति काम गर्न सकिन्छ। अब यो चाहिँ एउटा प्रणाली के पनि रहेछ भने, लगभग कार्तिक नपुगुन्जेलसम्म, असोज कार्तिक नपुगुन्जेलसम्म अनुदान दिने रकम चाहिँ स्थानीय सरकारमा आइपुग्दो रहेनछ। अनि हेर त स्थानीय सरकारको करैले मात्र त कति होला र, करले मात्र त भैभरी आउने काम र सानातिना कामहरूदेखि बाहेक त गर्न सक्दैन आफ्नो करैले मात्र। अब यसको क्वालिटीको कुरा गरौँ, क्वालिटीको कुरा स्थानीय सरकारले गरेको ओडा ओडामा हेर्ने हो भने क्वालिटी छ, केन्द्रले गरेको भन्दा क्वालिटी देखिया छ स्थानीय सरकारले गरेको, किन भोलि त आफ्नो स्थानीय ठाउँ, वडा अध्यक्ष त्यही स्थानीय ठाउँमा बस्छन्, मेयर त्यही स्थानीय ठाउँमा बस्छन्, उपमेयर त्यहीँ बस्छन्, अनि सबै जनतासँग प्रत्यक्ष भेटघाट
भइरहने कुरा त स्थानीय जनप्रतिनिधिको हो नि त. आफ्नो टोल टोल छिर्ने बाटो हजुरले हेरौँ त त्यहाँ ढलान गरेको पनि ठिक छ, यता पिच गरेको पनि ठिक छ, त्यहाँ क्वालिटी छ. आफै वडा अध्यक्षहरू उभिएर चाहिँ काम गरिरहेको र मेयर उपमेयर आफै गएर निरीक्षणमा गएको देखिन्छ. बरु त्यसको तुलनामा राज्यले केन्द्रले गर्नुपर्ने यी मूल सडकका बाटोहरूमा चाहिँ एक महिनामा पिच उक्किने क्वालिटी मेन्टेन चाहिँ त्यति भएको देखिँदैन. हामी समयको एकदमै पाबन्दी छ गुरु, हामी अन्तिमतिर आइसकेका छौँ. छोटकरीमा समृद्धिका थप हामी के होलान्, अब स्वदेशमा चाहिँ केही गर्नका लागि युवालाई रोक्नका लागि जुन दक्ष युवा शक्ति बाहिरको अवस्था छ, अब एउटा ट्रेन पनि बसिसकेको छ, 10-8 कक्षा पढ्ने 12 कक्षा पढ्ने विदेश उडिहाल्ने, संक्षिप्तमा केही कुरा राख्छु. यो अहिले अहिले यो नेपालकै जल्दो बल्दो समस्या हो. म एउटा प्लस टूमा पढाइरहेको नाताले नि कति विद्यार्थीहरू त्यो विदेश जानको लागि त्यहाँ आउँछन्, त्यो मैले अनुभव गरेकै कुरा हो. यदि यस्तै हो भने देशमा ठुलो एक दिन सङ्कट पर्नेछ. राज्यले विशेष गरी राज्यले एउटा नीति नै बनाउनु पर्छ यसको लागि. राज्यको नीति के हो त, विदेश जानबाट उही छेकेर मात्र छेकिँदैन, फेरि राज्यले कानुन ठडाएर मात्र ती युवा शक्तिहरू अब रोकिने हालतमा छैनन्, किनभने बर्खाको भेललाई कसले रोक्न सक्छ. तर यिनीहरूलाई यिनै देशभित्र समृद्धिका आयामहरू राज्यले अब खोजिबस्नुपर्छ. जस्तै एउटा कामले अलिकत रोक्यो, अस्तिको एउटा सर्वेक्षण डाटाले देखाएको थियो कि प्रधानमन्त्रीसँग स्वरोजगार कार्यक्रम जुन एउटा कार्यक्रम राज्यले ल्यायो नि, त्यहाँबाट अलिकत मान्छेहरू विदेश जानबाट रोकिएका छन्. मान्छेलाई त काम त चाहियो त, घाँसबास कपासको लागि त चाहियो, जे भए पनि मान्छे काममा व्यस्त रहनुपर्ने अवस्था देखिन्छ. र अब त्यो बाहिर जानबाट रोक्नको लागि त्यसको विकल्पहरू राज्यले दिनुपर्छ, अनिखेरि मात्र रोक्न सकिन्छ. शिक्षामा, स्वास्थ्यमा, सञ्चारमा, यातायातमा क्वालिटी दिन सक्नु पऱ्यो, यहाँ अवसरहरू पर्याप्तको खोजी हुनु पऱ्यो. हाम्रो देशमा एउटा थिङ्क ट्याङ्क मान्छेहरूले चाहिँ एक थरी मान्छेले त्यो सोचेका कुराहरू पस्किँदै सरकारलाई बुझाउन सक्ने एउटा ग्रुप तयार हुनु पऱ्यो. यो गर्यो भने विदेश जानबाट रोकिन्छ, यो कुरामा यस्तो गर्ने भनेर एउटा थिङ्क ट्याङ्क बनाएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ. धेरै धेरै धन्यवाद छ गुरु, महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भएको छ, आफ्नो अमूल्य समय दिनुभएको छ. संक्षिप्तमा तिनै तहका सरकारलाई सन्देश पुग्ने खालको, सुझाव पुग्ने खालको र सम्पूर्ण दर्शकवृन्दहरूको चित्त बुझ्ने खालको जवाब यहाँले दिनुभएको छ. यसका लागि मेगा टेलिभिजन परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु. हस् धन्यवाद. यो मेगा टेलिभिजनले मलाई यहाँ आएर एउटा बोल्ने मौका दिनुभयो, आफ्ना विचारहरू मैले बाहिर ल्याउने मौका पाएँ. यहाँ लगायत यहाँको सम्पूर्ण टिम मेगा टेलिभिजनलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी अझ उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु. हस् धन्यवाद. दर्शकवृन्द, आज हामीले नीति तथा सुशासनमा धार्मिक गुरु, अध्यात्म चिन्तन केन्द्रका प्रमुख संरक्षक दिवाकर प्रसाद भण्डारीज्यूसँग कुराकानी गऱ्यौँ. हामीले तपाईँहरूको माझमा तीन तहका सरकारमा भएका जस्ताका तस्तै गतिविधिहरू र तीन तहका सरकारलाई सुझाव पुग्ने खालका केही सन्देशहरू पनि पस्किने गरेका छौँ. मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन मार्फत भएर गरेका कामहरू जस्ताको तस्तै तपाईँहरूले हेरिरहनु भएको छ, बुझिरहनु भएको छ र मेगा टेलिभिजनलाई माया पनि गरिरहनु भएको छ. आगामी दिनमा पनि थप सल्लाह र सुझाव तपाईँले दिनु नै हुन्छ हामी आशा गर्छौँ भन्दै अहिलेका लागि कार्यक्रम सञ्चालिका म राधा रिमाल लगायतको सम्पूर्ण युनिट कार्यक्रम नीति तथा सुशासनबाट बिदा हुन्छ. भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर उपस्थित हुने नै छु. त्यतिन्जेलसम्म यहाँहरू मेगा टेलिभिजन हेर्दै रहनुहोला. हस्त नमस्कार.